बिहीबार देखि काठमाडौँ महानगरपालिकाका सबै वडा कार्यालयबाट निशुल्क कानूनी परामर्श सेवा सुरु हुने भएको छ। उक्त सेवा महानगरपालिकाले नेपाल र क्याम्पस सँगको सहकार्यमा गर्न लागेको हो। महानगरपालिकासँगको सम्झौता अनुसार क्याम्पसले खटाएको विद्यार्थीले प्रत्येक वडामा पुगेर सेवा दिनेछन्। सेवामा जानु अघि बुधबार उनीहरूलाई सम्पादन गर्नुपर्ने कामको विषयमा जानकारी गराएको छ। बुधबार एक कार्यक्रममा वडा सचिवसँग विद्यार्थीहरू परिचय गराएको थियो भने 16 बुधे कार्य विवरण पनि दिएको थियो। परामर्श सेवा दिनको लागि क्याम्पसबाट आएका स्नातक र स्नातकको तहका 50 जना विद्यार्थी छनौट भएका छन्। ती मध्ये हरेक वडामा 1 जनाका दलले 32 जना र केन्द्रीय 3 जना विद्यार्थी परिचालन गर्नेछन्। बाँकी 15 जनालाई वैकल्पिक सूचीमा राखिएको छ। चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनका लागि बिहिबार मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको छ। उम्मेद्वारहरूले आज चैत 2 गते राति 12 बजेसम्म मात्र प्रचार प्रसार गर्न पाउने त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। मौन अवधि सुरु हुने भएकाले कुनै पनि माध्यमबाट भोट माग्न वा प्रचार प्रसार गर्न पाइँदैन। सोबियु निर्वाचनको मतदान भने चैत 5 गते बिहान 8 बजेदेखि अपराह 4 बजेसम्म तोकिएको छ। अध्यक्ष सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। यसै गरी उपाध्यक्ष सहसचिव र 50% सदस्य भनी सामान्यपातिक प्रणालीबाट चयन हुनेछन्। 62 आङ्कित र 1040 सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोबियु निर्वाचन हुनेछन्। कतिपय क्याम्पसमा विवादका कारण निर्वाचन अनिश्चित छ भने केही क्याम्पसहरूमा निर्विरोध नेतृत्व चयन भइसकेका छन्। सरकारी स्वामित्वको दुध विकास संस्था DDC आजदेखि दुधको मूल्य बढाएको छ। संस्थाले बिहिबारदेखि लागू हुने गरी दुधको मूल्य 16 रुपियाँसम्म बढाएको हो। संस्थाका अनुसार स्ट्यान्डर्ड दुध निलो प्याकेटमा प्रति लिटर 11 रुपियाँ बढिएको छ। प्रति लिटर 86 रुपियाँ रहेकोमा आजदेखि बढेर 97 रुपियाँ पुगेको छ। त्यस्तै गाईको दुधमा प्रति लिटर 14 रुपियाँ बढाएको छ। गाईको दुध मूल्य प्रति लिटर 116 रुपियाँ पुगेको छ। क्रिमयुक्त दुध हरियो प्याकेटको मूल्य प्रति लिटर 16 रुपियाँ बढिएको छ भने हरियो प्याकेटको दुधको मूल्य प्रति लिटर 130 रुपियाँ पुगेको छ। चिया दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढेर 90 रुपियाँ पुगेको छ।